वर्णन सम्मान समूहका छजौँ स्थापना दिवस अनि सम्मान कार्यक्रममा यहाँहरूलाई सम्पूर्ण सम्पूर्णलाई म सुमित्र अभिरोधको तर्फबाट त्यहाँ भने अभिवादन गर्दछु। कुनै पनि कार्यक्रम सुरु गर्नको निम्ति कार्यक्रमको भव्यता दिनको निम्ति हामीलाई अध्यक्षको खाँचो पर्न जाँदैछ। यसर्थ वर्णन सम्मान समूहकै अध्यक्ष गायिका सुन राईलाई आफ्नो अध्यक्षताको भार वहन गरिदिनुहुन हार्दिक निवेदन गर्दछौँ। वर्णन सम्मान समूहको भनौँ भने हामी एकदमै सानो कार्यक्रम गर्ने गर्छौँ। सदैव हामी खालि रिपोर्टरहरूलाई मात्रै लिएर कार्यक्रम गर्छौँ। यहाँ कतिपय सधैँ हाम्रो कार्यक्रममा हामीसित सहभागिता गर्ने हाम्रा शुभचिन्तकहरू सबैलाई थाहा छ। हामी कार्ड बाँड्दैनौँ, निमन्त्रणा बाँड्दैनौँ, हामी मुखले नै न्यानो गिफ्ट गर्छौँ, आइदिनुहोस् है भन्छौँ र आइदिनुहुन्छ। र यसै हाम्रो मुख्य निम्तोलाई सहर्ष स्वीकार गरेर आजको कार्यक्रममा भव्यता दिनको निम्ति हाम्रा दार्जिलिङका कृषि विभागका डिप्युटी डाइरेक्टर आदरणीय सर युनेस लेप्चाज्यूले आजको अतिथि प्रमुख अतिथिको भार वहन गरिदिनु हुनको निम्ति यहाँ उपस्थित भइसक्नु भएको छ र यहाँलाई आजको यस कार्यक्रमको निम्ति मञ्चलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध गर्दछ। वरिष्ठ हाम्रा अति नै सहज हामीलाई उहाँसित गफ गर्न उहाँलाई हाम्रो समस्याहरू बताउन हामी निर्धक्क हामीलाई हिचकाच हुँदैन, हामीलाई डर लाग्दैन, यति साह्रो उहाँ सहज हुनुहुन्छ हाम्रो लागि। हाम्रा आदरणीय सर वरिष्ठ साहित्यकार, म त लोक साहित्यमा उहाँलाई गुरु मान्छु र हाम्रा आदरणीय सर सिक्किमबाट पाल्नुभएका आदरणीय सर सिपी शर्माजीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक निवेदन गर्दछौँ। नेपाली साहित्यमा मात्रै नभएर विश्वकै साहित्यमा इतिहास रच्न सक्षम बनेका लगभग 2500 पृष्ठका कृति यहाँ नाम देखिरहनु भएको छ। हाम्रा आदरणीय सर टिभी चन्द्र कृति यहाँ ऐतिहासिक कृतिको लोकार्पण पनि यहाँ हुन गइरहेछ र यहाँ सर पनि उपस्थित भइसक्नु भएको छ र यहाँलाई पनि हामी मञ्चमा आए आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक निवेदन गर्दछौँ। उपस्थित भइसक्नु भएका नेपाली साहित्य सम्मेलनका वर्तमान अध्यक्ष आदरणीय सर सिके राईज्यूलाई पनि यस मञ्चमा आए आफ्नो आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध टक्राउँदछौँ। यसरी नै नेपाली भाषा परामर्श समितिका सदस्य आदरणीय गुरुवर वरिष्ठ साहित्यकार प्रेम प्रधान सरलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध। यसरी नै वर्णन सम्मान समूहको निम्तोलाई सहर्ष स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएका आदरणीय गुरुमा वसुताको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भइसक्नुभएका वसुधाका संस्थापक आदरणीय गुरुमा विद्या गुरुमा पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन सबैले अनुरोध गर्दछौँ। यसरी नै नाटक जगतका नाट्यकर्मी लेखक निर्देशक उहाँलाई जे भने पनि सम्बोधन कमी नै हुन जान्छ। आदरणीय सर किरण ठकुरीज्यूलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध टक्राउँदछ। र हामीसित सिक्किमबाट हिजो नै मान्नुभएका हाम्रा गुरुवर टिभी चन्द्र सरलाई मैले अघि नै सम्बोधनमा राखिसकेँ र यहाँलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध टक्राउँदछु। र यहाँलाई हाम्रा मित्रहरूलाई माल्य अर्पण गरिदिनु हुनको निम्ति सबै अनुरोध टक्राउँदछु। यसरी नै हाम्रा विशिष्ट अतिथि आदरणीय सर सिपी सरलाई पनि माल्य अर्पण गरिदिनु हुन सबै अनुरोध टक्राउँदछु। यसरी नै आदरणीय सर सिके राईज्यूलाई पनि माल्य अर्पण गरिदिनु हुनका निम्ति सबै अनुरोध टक्राउँदछु। र यसरी नै हाम्रा आदरणीय सर प्रेम प्रधानज्यूलाई पनि माल्य अर्पण गरिदिनु हुन सबै अनुरोध टक्राउँदछु। यसरी नै आदरणीय गुरुमा विद्या गुरुमालाई पनि माल्य अर्पण गरिदिनु हुन सबै अनुरोध टक्राउँदछु। यसरी नै आदरणीय सर
हाम्रा किरण छपतीजीलाई पनि आन्दोलन गरिदिनु हुन सबै अनुरोध गर्दछु। र त्यसरी नै हाम्रा आदरणीय गुरुवर केबी चन्द्र सरलाई पनि माल्य अर्पण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। हामीलाई आशीर्वाद दिनको निम्ति उहाँले नेपालबाट पनि उपस्थिति दिइसक्नु भएको छ। आदरणीय गुरुवर चन्द्र भण्डारी सर, कञ्चनजङ्घा एफएमका निर्देशक, यहाँलाई अघि आइ आफ्नो आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। र उहाँलाई यता स्थानमै आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध गर्दछु। र यसरी नै ढाकाबाट पाल्नुभएका आदरणीय मुक्तका आइपुगा उहाँको कवि कथाका हाम्रा आदरणीय विष्णु न्युपालीज्यू पनि हामीसित यहाँ उपस्थित भइसक्नु भएको छ। र यहाँलाई पनि यहाँ अघि आइराख्न आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध टपाउँदछु। यसरी नै नेपालबाट पाल्नुभएका हाम्रा अर्का कथाकार समालोचक वरिष्ठ कवि आदरणीय सर दीपक सुवेदीज्यूलाई पनि यस मञ्चमा आफ्नो आसन ग्रहण गरिदिनु हुन सबै अनुरोध टपाउँदछु। र हामीसित भारतीय परिसङ्घका सिक्किम शाखाका महासचिव अमृता अरुणज्यू पनि हामीसित यहाँ उपस्थित भइसक्नु भएको छ। र उहाँलाई पनि माल्य अर्पण गरिदिन हुन सबै अनुरोध गर्दछौँ। र यहाँनिर आज हाम्रो मुख्य हितोलाई सहर्ष स्वीकार गरेर आइदिनुहुने सबैले हाम्रो निम्ति विशिष्ट अतिथि हुनुहुन्छ। र हामी यता स्थानमा नै यहाँलाई माल्य अर्पण गर्नेछौँ। वरदान सम्मान समूहको यो छैटौँ वार्षिकी सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागीहरूमा म विश्वकर्म सविता गोर्खाबाट न्यानो स्वागत जनाउँदै हार्दिक अभिनन्दन टक्राउँदछु। प्रथम आजको यस कार्यक्रमको शुभ अवसरमा मलाई स्वागत सम्भाषणको निम्ति सक्षम मानेर हजुर वरिष्ठ व्यक्तित्वहरूको सामु उभ्याइदिनुभयो। यसको निमित्त समूहका सम्पूर्ण मेरा सदस्यहरूलाई, मेरा साथीहरूलाई आन्तरिक हृदयबाट आभार व्यक्त गर्दछु। यसरी नै स्वागत भाषणलाई अघि बढाउँदै स्वागत सम्भाषणलाई यसरी अघि बढाउने क्रममा अभियन्तावश कतिवटा अभियन्तावश त्रुटि नगएमा म अगावै क्षमा प्रार्थी छु। स्वागतको क्रममा आजको हाम्रो यस कार्यक्रमको अध्यक्ष सोनु राईज्यूलाई हामी न्यानो स्वागत गराउँदछौँ। त्यसरी नै आजका हाम्रा यस सम्मान कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर श्रीमान युनुस लेप्चाज्यू, उहाँ कृषि विभागका उपनिर्देशक हुनुहुन्छ, जसले आफ्नो अमूल्य समय खर्चिएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी सम्पूर्ण वरदान सम्मान समूह हजुरलाई हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै हामी स्वागतको स्वागत सम्भाषणको क्रममा आजका हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथिहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। यसरी सम्माननीय व्यक्तित्वहरूमा आदरणीय सर वरिष्ठ साहित्यकार श्रीमान चन्द्रप्रकाश शर्माज्यू, साथै वरिष्ठ साहित्यकार श्रीमान टिभी चन्द्र सुब्बा सरज्यू, उहाँको पुस्तक पनि यहाँ लोकार्पण हुन गइरहेको छ। यसको पावन अवसरमा उहाँले यदि टाढाबाट आफ्नो बहुमूल्य समय निकाली हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी वरदान सम्मान समूह उहाँहरूलाई यस साहित्य सम्मेलन भवनको प्रेक्षालयमा हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै हाम्रा आजका वरिष्ठ अतिथिहरूमा नेपालबाट पनि आगमन हुनुभएका छन्। उहाँहरू क्रमैले वरिष्ठ साहित्यकार चन्द्र भण्डारीज्यू सर, वरिष्ठ साहित्यकार दीपक सुवेदीज्यू अनि वरिष्ठ साहित्यकार विष्णु नेउपानेज्यू, उहाँले पनि आजको हाम्रो यस कार्यक्रमको शोभा बढाइदिन हुन आफ्नो अमूल्य समय
त्यसरी नै सिलगढीबाट हाम्रा वरिष्ठ साहित्यकार, पत्रकार अनि वरिष्ठ चित्र शिल्पीका उहाँहरू आउनुभएको छ र उहाँहरूमा हुनुहुन्छ हाम्रा पत्रकार श्रीमान रुबेन गुरुङज्यू सर, वरिष्ठ साहित्यकार डाक्टर सुब्रा ज्ञालीज्यू अनि साथै वरिष्ठ चित्र शिल्पी श्रीमान सुभाष चन्द्र छेत्रीज्यूलाई हामी वरदान सम्मान समूह हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै आजको हाम्रो यस कार्यक्रम भव्य अनि सभ्य बनाइदिनको निम्ति उकाइटी मिरिकबाट पनि गायक अनि सङ्गीतकार श्रीमान उत्तममणि बमजनज्यू, त्यसरी नै खरसाङ गीतबाट वरिष्ठ गीतकार श्रीमान बालकृष्ण थामीज्यू, यहाँहरू पनि वरदान सम्मान समूह न्यानो स्वागत जनाउँदछौँ यहाँहरूलाई पनि। साथै यसरी नै खरसाङ भेटबाट टेबल टेनिस खेलाडी श्रीमान गौतम कुमार छेत्रीज्यू, जसले 2002 स्वर्ण पदक पनि हत्याइसक्नु भएको छ, यहाँले पनि हाम्रो यस कार्यक्रमलाई सफलीभूत पार्न हेतु आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो। वरदान सम्मान समूहको यस कार्यक्रमलाई एउटा गरिमामय बनाइदिनु भएकोमा उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै हाम्रै यस दार्जिलिङ भेगका वरिष्ठ साहित्यकार श्रीमान नगेन्द्र गोर्खाज्यू, उहाँले हाम्रा गाउँ घरका मिठा मिठा कविताहरू पढेर गाउँले जीवनको चित्रण गर्नुहुन्छ। यसरी नै दार्जिलिङ भेगकै वरिष्ठ सङ्गीत संयोजक जसले मिठो मिठो गीत धुनहरू बजाएर सबैलाई मन्त्रमुग्ध पार्नुहुन्छ, यसरी नै दार्जिलिङ भेगबाटै एक सशक्त नारी हस्ताक्षर नाटक क्षेत्रकी एक उत्कृष्ट अभिनेत्रीको रूपमा चिनिन्छ उहाँलाई। त्यो उत्कृष्ट अभिनेत्रीको उपाधि पनि उहाँले पहिल्यै पाइसक्नु भएको छ, उहाँ त्यस उपाधिले पनि विभूषित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ श्रीमती कमला लेप्चाज्यू, उहाँले पनि आफ्नो अमूल्य समय दिएर वरदान सम्मान समूहको यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा हामी उहाँलाई पनि हार्दिक स्वागत जनाउँदछौँ। यस क्रममा यसरी नै कार्यक्रमको यस क्रममा हाम्रा सम्पूर्ण जति पनि सहयोगी हातहरू हुनुहुन्छ, हाम्रो यस कार्यक्रमलाई सफल तुल्याउनमा अगावै हामीलाई हात दिएर साथ दिएर यहाँ हामीसँग लगातार खट्नु हुँदैछ, उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदै कतै कहीँ छोडिएमा म क्षमा प्रार्थी छु। हाम्रो केही साथीहरूमा सोनुलाई अनि म चाहिँ तपाईँहरूको समक्ष घरिघरि सानो ठुलो कुराहरूमा उपस्थित भइरहन्छौँ। हामी के गरिरहन्छौँ तपाईँलाई थाहा भएकै कुरा सोनुलाई अनि सुमित रविर, तर हाम्रा एक चार साथीहरू सविता गोर्खा हिमालय दर्पणमा कार्यरत छन्, उनी साहित्य गर्छन् तर साहित्य लेख्नु चाहिँ गर्छन्, हुन सक्ने भारतीय प्रधान चाहिँ साहित्य लेख्नै हुँदैन, उहाँको परिचय यही कारण मैले गराउन चाहेको, उहाँ साहित्य लेख्नुहुन्न, तर हामीले जहाँनिर कविता पढ्छौँ, जहाँनिर हामी कथा पढ्छौँ, जहाँ हामी गीत गाउन जान्छौँ, भारतीय प्रधान हाम्रो सहयात्री भएर हिँड्छन्, जहिले पनि हाम्रो पछि हाम्रो आड भएर हामीसित उभिदिन्छ भारतीय प्रधान। यसरी नै सविता साराको धेरैलाई मैले यहाँनिर कुरा राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन, तर सविता सारा राम्रो मुक्तक लेख्छ, राम्रो लेखहरू लेख्छ, राम्रो कविताहरू लेख्छ, तर उसको कतिपय कारणले ऊ पर्दा पछाडि बसेर काम गरिरहन्छ र हामीले उनलाई पनि अघि ल्याउने हाम्रो एउटा जमर्क हो र उहाँलाई आज हामी यसरी खडा यहाँनिर उभाउन पाउँदा हामी आफै पर्दासम्म गर्वान्वित छौँ। यसरी नै हाम्रा अर्को साथी हुनुहुन्छ उर्मिला तामाङ, उहाँ पनि साहित्य लेख्नै हुन्न, उहाँ गीत गाउनै हुन्न, उहाँले गुनगुनाउनुहुन्न गीत, तर हाम्रो हरेक कार्यक्रममा हामीले जहाँ जानुपर्छ, जहाँ जहाँ उपस्थित हुनुपर्छ भनेपछि हाम्रो पिछे पिछे हाम्रो आठ र हाम्रो धरोहर भएर उहाँ उभिदिनुहुन्छ, हामीलाई सधैँ साथ सहयोग गरिदिनुहुन्छ र यहाँलाई हामी म स्वयं सुनित अभिर मेरो परिचय म राख्न चाहन्न र यहाँहरू हाम्रो जति पनि साथी चार साथीहरूलाई हामी वरदानसम्म सोनुलाई अनि म हामी दुई यी चार साथीहरूलाई हामी एकदमै गौरवान्वित छौँ। उहाँहरू जुन क्षेत्रमा छैन तर उहाँले त्यो क्षेत्रको निम्ति केही गरौँ, उहाँको
भन्ने उहाँहरूको सर्भिस पनि छैन, तर सर्भिस बिना पनि साहित्य कला शैक्षिक कुनै पनि बिनाको लागि हामी केही गरौँ न, हाम्रो समाजको लागि, हाम्रो समाजमा गरिरहेकाहरूलाई हामी केही गरौँ न भनेर उहाँहरूले जमर्को कष्ट भएको छ र यहाँहरूलाई हामी दुईकोबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी गौरवित छौँ हामी यी चार साथीहरूमा र यहाँहरूलाई यथास्थान आसन ग्रहण गरिदिनुहुन म हार्दिक निवेदन गर्दैछु। र प्रथम हामी सम्मान कार्यक्रम गरिरहेका छौँ। हामीले यो सम्मान कार्यक्रम सम्मान नामहरूको नाम घोषणा गरेपछि हामीमा कतिजनाले भन्यो होइन कोही अग्रज छन् कोही नवदित छन् र अग्रजहरूलाई किन नदिएको भन्ने हामीलाई प्रश्न पनि भयो र हामी आज साहित्यिक सौर्य मण्डलमा छौँ। यहाँ हाम्रा घाम जुन ताराहरू छन् हाम्रा अग्रजहरू छन् हाम्रा इतिहासहरू छन् आज यहाँनिर। हामीले किन त्यसो गरेका हौँ भने हाम्रा जस्तै अहिले म एउटा उदाहरण लिन चाहन्छु किरण ठकुरीज्यू नाटक विधाको कुरा चर्चा हुँदा किरण ठकुरीज्यूको नाम नदिकिन नाटक विधाको कुरा हुन्छ जस्तो मलाई लाग्दैन। किरण ठकुरी भनेको एउटा ब्रान्ड हो र ब्रान्डको भाग गर्दा हामीले कसैलाई सम्मान गर्छौँ भने हामीले ब्रान्डलाई पनि सम्मान गरेका हौँ र जसलाई सम्मान गरिरहेछौँ उहाँलाई पनि हामीले सम्मान गरेका हौँ। हाम्रो उद्देश्य पनि यही हो, हामी ब्रान्डहरूलाई लिएर हामी नवदितहरूलाई लिएर ओजलमा म भन्दिनँ घामजुङ ताराको जहिले पनि कुरा हुन्छ तर घामजुङ ताराको महत्त्व र बुझाउनका निम्ति ताराहरूको पनि उत्तिकै अवसर पर्दैछ, ताराहरूको पनि उत्तिकै महत्त्व छ र हामीलाई हामीले ती ताराहरूको नाम लिन चाहेका हौँ। ती ताराहरूलाई हामीले यहाँ चिनाउन खोजेका हौँ। हाम्रो उद्देश्य प्रथमपल्ट जब 2018 हामीले यो जब वरदान सम्मान सम्मान गऱ्यौँ त्यति बेला हाम्रो उद्देश्य यही थियो कि हामीले ती ताराहरूलाई हाम्रा समाजमा हाम्रो गोर्खे समाजमा हामीले परिचय गराउनु पर्छ भन्ने हाम्रो उद्देश्यले हामीले वरदान सम्मानसम्म खोलेका हौँ। र यस्तै फेरि हामीले कोही बेला हामी यहाँनिर राजनीतिक व्यक्तित्वहरूलाई पनि निम्ताउने गर्छौँ। त्यो पनि एउटा यस्तो हुन्छ राजनीतिक व्यक्तित्वहरूलाई हेरेर होइन उहाँहरूको सामाजिक योगदानलाई हेरेर हामीले निम्ताएका हुन्छौँ। हामीले फेसबुकमा राजनीतिक हामीले जब फेसबुकमा कार्यक्रमहरू पोस्ट गर्छौँ त्यति बेला राजनीतिकरणको हामीलाई साथ लगाउने गर्छ लाञ्छना लगाउने गर्छ। यो कदापि होइन, उहाँको राजनीतिक उहाँको पर्सनल कुरो हो, उहाँको आफ्नो निजी इच्छा हो, तर उहाँले जुन समाजलाई दिइरहेको योगदान त्यसलाई हामीले नापर्नु हुँदैन भन्ने मलाई लाग्छ, हामीलाई लाग्छ वरदान सम्मले हामीलाई वरदान सम्मानसम्मको त्यो सोच छ। उहाँको राजनीतिक योगदान त्यो बेग्लो हो र उहाँहरूको सामाजिक योगदान बेग्लै हो र हामीले सामाजिक योगदानलाई कदर गर्दै उहाँहरूलाई हामीले निम्ताएका हुन्छौँ। यसरी आज हामीलाई महसुस भइरहेको छ यो नेता हाम्रा आदरणीय सर अनुज थापाज्यूको, उहाँले जहिले पनि हाम्रो शिरमा हात राखिदिनुहुन्छ, तिमीहरू गर गर मुछु पछि तिमीहरू निर्धक्क अघि बढ भन्नुहुन्छ उहाँले अनुज थापाज्यूले। अहिले आज उहाँको एउटा कार्यक्रम गरेर यहाँ उपस्थित हुनुहुन्न तर जहिले पनि हाम्रो कार्यक्रमलाई हाम्रो कार्यहरूलाई उहाँहरूले स्वागत गरेर हामीलाई साथ सहयोग दिनुहुन्छ र उहाँ जस्तो व्यक्तित्वलाई फेरि हामीले राजनीतिकरणमा हेर्नु उचित होइन जस्तो मलाई लाग्छ र मैले अब यति बोलिसकेपछि अबको कार्यक्रममा पनि म भूमिका राखिन भन्दिनँ। यो हामीले वरदान सम्मानसम्मको अलिकति म सचिवको प्रतिवेदन भनौँ, मैले वरदानको अलिकति कुरा राख्नुपर्ने थियो र मैले राख्नु चाहेको मात्र हो। अब उसमा ढिला नगरिकन म आफ्नो मुख्य किनभने आज म हामी यहाँनिर हाम्रो सम्मानित व्यक्तित्वहरूको परिचय पनि राख्दैनौँ किनभने हामीले उहाँलाई सम्मान गर्नु नै उहाँको व्यक्तित्व उहाँको परिचय हो भन्ने हामीले सोचेका छौँ। उहाँलाई हामीले यहाँ सम्मान गरेपछि उहाँको सम्पूर्ण इतिहास पनि त्यही हो भन्ने हामीलाई लाग्छ र म अब पनि कार्यक्रम अघिको चलनतर्फ राख्छु। र हाम्रा आजका विशिष्ट अतिथि हाम्रा अध्यक्ष सम्पूर्णलाई वरदान सम्मान समूह दार्जिलिङ सम्मान तिनी हाँस एकै स्थान हाँस
दिव्य सूर्यको जसमा घेरा छ, तिमीमा छ एकै चुनीमा छ, तिमीमा छ एकै चुनीमा छ, तर एउटा पूर्ण इतिहासको घेरामा छ, तर एउटा पूर्ण इतिहासको घेरामा छ। सेवामा वरिष्ठ साहित्यकार लगेरो गोर्खा दार्जिलिङ, माननीय महोदय, भारतीय नेपाली साहित्य भाषा एक कथार कवि चित्त हस्तगीतका यो अन्य लेखकका रूपमा उज्यालो नाम हुन् नगेन्द्र गोर्खा। नगेन्द्र गोर्खाजीको जन्म नामरिङ चियाबारी रङ्गली रङ्गली दार्जिलिङमा पिता हस्तबहादुर प्रधान अनि माता अन्तलक्ष्मी प्रधानको अवरको गर्न भएको हो। यहाँले ग्रिफिस उच्च विद्यालयबाट प्रकाशित पत्रिका जोस्नामा आफ्नो प्रथम बाल कविता 1-2-1 प्रकाशित भए बापत यहाँले साहित्यिक यात्रा सुरु गर्नुभएको थियो। यद्यपि उनले हस्तलिखित कविता सङ्ग्रह आशा सन् 1952 सालमा प्रकाशित गरेपछि भाषणमा उनको मौलिक कृति एक दर्जनभन्दा माथि छैन। त्यसरी नै यहाँले हस्तलिखित पत्रिका छाल र निर्णय सन् 1976मा प्रकाशित गर्नुभएको थियो आफ्नो सम्पादनमा। यसले अर्को दर्जाका धेरै पत्रिका र जीवनीहरू आफ्नो सम्पादनमा प्रकाशित गरिसकेका छन् भने उनलाई वीर क्षेत्रबाट कुमारी रसाइली साहित्यिक पत्रकारिता सम्मानले पनि सम्मानित भइसकेका छन्। यसर्थ साधारण जनमानसका हृदय क्षेत्र सक्ने पनि आकर्षित पार्न सक्ने यहाँको काव्य लेखन शैली पृथक मात्र नभएर सरल सहज पनि छ। यहाँलाई ओजसी गीतकारको रूपमा चिनाउन थुप्रै गीतहरू जनमानसमा उत्थापित छ। सशस्त्र लेखनमा यहाँको भौप्रभावले नछोड्ने मानिसहरू सायदै छन् भने राष्ट्रिय ऐतिहासिक तथा अत्यन्त अतुलनीय छ। नेपाली भाषा साहित्य सृजना अध्ययन सम्पादन तथा लेखनमा आदरप्राप्त हजुरले पुर्याउनु भएको योगदानको प्रशंसा यो कथा गर्दै वरदान सम्मान समूह दार्जिलिङको 6 स्थापना दिवसको उपलक्ष्यमा यहाँलाई सम्मान गर्नको हामी गर्वभूत बनिरहेका छौँ। यसर्थ यहाँको सुस्वास्थ्य दीर्घायु तथा निरन्तर साहित्य सृजनाको कामनासहित यस सम्मान पत्र अर्पण गर्दछु। धन्यवाद। सोनु राई अध्यक्ष वरदान सम्मान समूह दार्जिलिङ, सुहित राखी अविरोध महासचिव आदरणीय गुरुमान तिन्द्या सुब्बाज्यूलाई स्मरणमा आइदिनु हुन सबैलाई अनुरोध गर्दछौँ। यसरी नै आदरणीय गुरुमान बिना हामीज्यूलाई पनि स्मरणमा आइदिनु हुन सबैलाई अनुरोध गर्दछ। शीर्ष भाग गरिदिनु हुनका निम्ति हार्दिक निवेदन गर्दछौँ। तिमी हाँस एकै मुस्कान हाँस दिव्य सूर्यको जोस्नको हेर हाँस
तिमी बाँच एकै दुनियाँमा बाँच तर एउटा पूर्ण इतिहास बोकेर बाँच तर एउटा पूर्ण इतिहास बोकेर बाँच सेवामा वरिष्ठ चित्रशिल्पी सुभाष छेत्री सिलगढी माननीय महोदय भनिन्छ जन्मपछि भित्रियो तितो सत्य हो तर ध्रुव तारा बन्दको निम्ति क्या समर्पण र निष्ठा चाहिन्छ हो पिता माधव सिन्हा छेत्री अनि माता पार्वती सिन्हा छेत्रीको पवनकोटबाट जन्म लिनुभएको छेत्रीज्यू सानै उमेरदेखि चित्रकलामा अक्क थिए यहाँ आफ्नो मातापिताबाट प्रेरित भई चौथो कक्षाबाट चित्रकारितामा प्रवेश गरेका हुन् यद्यपि पेसाले यहाँ हिमुल सहकारी समितिका प्रभारी प्रबन्धक जस्तो जिम्मेवारी पदमा रहेर पनि यहाँले नेपाली साहित्य अनि चित्रशिल्पमा निरन्तर लागि परे अथवा लागिरहेका छन् यहाँको किताब पढ्ने चित्र कोर्ने रुचि मात्र नभएर यहाँले यहाँको लगनशीलता त्याग पनि पुग्छौँ 1960 जब युग परिवोध संस्थाले खडक्सिय काँडाकृत मेरो नाम पुगेनमा आवरणको लागि महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो त्यसपछि उनले वरिष्ठ साहित्यकार शरद छेत्रीज्यूको 10 तिथिमा आवरण बनाउने सौभाग्य प्राप्त गरेपछि अनेकौँ शिखर साहित्यकारहरूको तिथिमा आवरण बनाउने सौभाग्य पाए लगभग 100 अधिक कृतिहरूमा आवरण निशुल्क बनाएका छन् भने यहाँले विभिन्न स्थानमा आफ्नो चित्रहरू प्रदर्शनी गरिसकेका छन् यहाँले 1915 गौपालन कविले कृति नेपालीमा प्रकाशित गरिसकेका छन् भने हिमुल डायरी म्यागजिनमा 1977 2009 सम्पादकको भूमिका निर्वाह गरिसक्नु भएको छन् यसर्थ यहाँको साहित्य चित्रकलाप्रतिको अतुल्य योगदानको निम्ति वरदान सम्मान समूहको 6 स्थापना दिवसको उपलक्ष्यमा सम्मान गर्नुपर्दा वरदान सम्मान समूह आफैमा गौरवान्वित बनेका महसुस गरिरहेका छौँ यसर्थ यहाँको चित्रशिल्प साहित्य सेवा निरन्तर रहोस् साथै हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ तपाईँलाई आगामी दिनहरूमा अझै धेरै सफलता प्राप्त हुन्छ भन्ने कामना गर्दै वरदान सम्मान समूहको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु धन्यवाद अध्यक्ष सोनुलाई वरदान सम्मान समूह महासचिव सुनिल धनी वरदान सम्मान समूह दार्जिलिङ अनि विशिष्ट अतिथि आदरणीय सर प्रेम प्रधान सरलाई स्मरणमा हामी नम्र सबैलाई गर्दछौँ र उहाँलाई शीर्ष सभा भइरहेको छ